चाहेको अर्थतन्त्रलाई चलायमान बनाउन राष्ट्र बैङ्कको लचिलो नीति, घर जग्गा र शेयर कर्जामा राहत, नीतिगत दर र बैङ्क दर घट्नाले ब्याज दर थप घट्ने अपेक्षा। एनसेलको शेयर खरिद बिक्री सम्बन्धमा राज्य व्यवस्था समितिले पनि प्रधानमन्त्रीसँग स्पष्टीकरण लिने। एनसेल खरिद बिक्री राजनीतिक र प्रशासनिक नेतृत्वको साँठगाँठमा भएको सांसदहरूको आशंका। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सुन तस्करी रोकिएन। करिब 14 किलो सुन सहित 2 जना पक्राउ। छानबिन गर्न भन्सार विभागद्वारा 6 सदस्यीय समिति गठन। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैङ्कले घर जग्गा र शेयर कर्जामा केही लचकता अपनाउने नीति लिएको छ। केन्द्रीय बैङ्कले शुक्रबार मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै रियल इस्टेट र शेयर कर्जाको जोखिम भार घटाएको हो। यसअघि बैङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने रियल इस्टेट कर्जा र 50 लाखभन्दा बढीको शेयर धितो कर्जाको जोखिम भार 150 रहेकोमा यसलाई घटाई 125% कायम गरिने राष्ट्र बैङ्कले जनाएको छ। त्यस्तै 50 लाख रुपियाँसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात बढाएर 6% कायम गरिएको छ। राष्ट्र बैङ्कले 50 लाख रुपियाँसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात बढाएको हो। यसअघिको 50% को अनुपातलाई बढाएर 60% बनाइएको हो। यसको अर्थ कुल आम्दानीको 50% सम्म मात्र किस्ता तिर्न सक्ने गरी ऋण पाउँदै आएकोमा अब 60% सम्म पाउने भएका छन्। ब्याज दर घट्दो क्रममा रहेकाले यसबाट ऋणीलाई दोहोरो लाभ हुनेछ। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने रियल इस्टेट र रु 50 लाखभन्दा बढीको शेयर धितो कर्जाको जोखिम भारलाई घटाएर 125% कायम गरिएको छ। जुन हाई रिस्क क्याटेगोरीका कर्जाहरूमध्ये जसको 150% रिस्क वेट थियो, तिनमा 25% बिन्दुले रिस्क वेट घटाइएको छ। त्यस्तै रु 50 लाखसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात बढाई 60% कायम गरिएको छ। जुन चाहिँ अहिलेसम्म सबै खालको कर्जालाई 50% मात्र थियो। केन्द्रीय बैङ्कले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै भूकम्पमा परि क्षतिग्रस्त भएका घर परिवारले पुनर्निर्माणमा बैङ्कबाट सहुलियत ऋण पाउने व्यवस्था पनि गरेको छ। पुनर्निर्माण गर्न चाहने पीडितलाई बैङ्क तथा वित्तीय संस्थाले 25 लाख रुपियाँसम्मको आवश्यक घर कर्जा दिँदा आधार दरमा 2% मात्रै प्रिमियम थप गरेर ऋण दिनुपर्ने व्यवस्था गरेको हो। भूकम्प प्रभावितको रूपमा सूचीकरण भएका परिवारलाई आधार दरमा 2% मात्र प्रिमियम थप गरेर ऋण दिनुपर्ने व्यवस्था गरेको छ। समीक्षामा बैङ्क तथा वित्तीय संस्थाले साबिकको कर्जा धितो अनुपातमा 10% वा सोभन्दा बढी बिन्दुसम्म थप गर्न सक्ने व्यवस्था पनि गरेको छ। त्यस्तै भूकम्पका कारण क्षतिग्रस्त भएका सार्वजनिक विद्यालय, अस्पताल तथा स्वास्थ्य चौकीको पुनर्निर्माणका लागि पनि बैङ्क तथा वित्तीय संस्थाले CSR अन्तर्गतको रकम खर्च गर्नुपर्ने उल्लेख गरेको छ। साथै आर्थिक वर्ष 2079-80 र 2080-81 को मुनाफाबाट बैङ्क तथा वित्तीय संस्थाले गर्ने सामाजिक उत्तरदायित्वको कोषमा छुट्याएको रकमको 40% रकम पुनर्निर्माणमा खर्च गर्नुपर्ने व्यवस्था पनि गरेको छ। त्यसैगरी सोही भूकम्पका कारण क्षतिग्रस्त भएका सार्वजनिक विद्यालयहरू, सार्वजनिक अस्पताल तथा स्वास्थ्य चौकीको पुनर्निर्माणमा कुनै पनि बैंक वित्तीय संस्थाले आर्थिक वर्ष 1980 र 80-81 को मुनाफाबाट सामाजिक उत्तरदायित्व कोषमा छुट्याई खर्च गर्नुपर्ने रकमको सीमा वृद्धि गरेर 40% सम्म रकम पनि त्यो भूकम्पबाट क्षतिग्रस्त विद्यालय, सार्वजनिक अस्पताल र स्वास्थ्य चौकीको मर्मत समार र पुनर्निर्माणमा सहयोग गर्न वा कन्ट्रिब्युट गर्न सक्ने व्यवस्था गरिएको छ। मौद्रिक नीतिको समीक्षामा पोलिसी रेट समेत घटाएको छ। बैङ्क दरलाई 7.5% बाट घटाएर 7% मा झारिएको छ भने नीतिगत दरलाई 6.5% बाट घटाएर 5.5% मा झारेको छ। त्यस्तै निक्षेप सङ्कलन बोलकबल दरलाई 4.5% बाट घटाएर 3% कायम गरिएको छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई भने यथावत राखिएको छ। बैङ्क तथा वित्तीय क्षेत्रमा नियतवश कर्जा भुक्तान नगर्ने ऋणीहरू उपरको कारबाहीलाई थप प्रभावकारी बनाउने भएको छ। त्यस्तो परिस्थिति जन्य कारणले समस्यामा परेका ऋणीहरूलाई कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण लगायतका माध्यमबाट सहजीकरण गर्ने व्यवस्था मौद्रिक नीतिले गरेको छ।
बैङ्क तथा वित्तीय संस्थाले समस्यामा परेका ऋणीहरूबाट प्राप्त निवेदनको विश्लेषणका आधारमा बक्यौता ब्याजको 10% रकम असुली गरे कर्जा पुनर्संरचना गर्न सक्ने अवधि 2080 चैत्र मसान्तसम्म कायम गरे पुनर्संरचना गर्न सक्ने क्षेत्रहरूको विस्तार गरिने समीक्षामा उल्लेख छ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा नियतवश कर्जा भुक्तानी नगर्ने ऋणीहरूको कारबाहीलाई थप प्रभावकारी बनाउँदै यो हामीलाई अलिकति समस्याको रूपमा पनि आइरहेछ। कतिपय श्रृङ्खल गतिविधिहरू हुने, ऋण लिएर नतिर्ने मात्रै होइन, अरूलाई नतिर्न समेत उक्साउने परिपट्टि पर्दैछ। यसमा नेपाल राष्ट्रको तर्फबाट, सरकारको तर्फबाट अझै कडा किसिमले प्रस्तुत हुनुपर्ने हामीले महसुस गरेर त्यस्ता प्रति चाहिँ कारबाही थप प्रभावकारी बनाउने, रिकभरी लगायतका एक्सनहरू र कोही ऋणीहरू परिस्थितिजन्य कारणले समस्यामा परेका छन् भने त्यस्ता ऋणीहरूलाई कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण गर्नको लागि सहजीकरण गर्ने व्यवस्था गरिएको छ। यसका लागि ब्याङ्क तथा वित्तीय संस्थाले समस्यामा परेका ऋणीहरूबाट प्राप्त निवेदनको विश्लेषणका आधारमा बक्यौता ब्याजको 10% रकम असुल गरी कर्जा पुनर्संरचना गर्न सक्ने अवधि 2080 चैत्र मसान्तसम्मलाई थप गरिएको छ। यस्तै गत वर्षको मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र बैङ्कले हटाएको आन्तरिक रेमिट्यान्स कारोबार खुल्ला गर्ने भएको छ। समीक्षा मार्फत आन्तरिक रेमिट्यान्स कारोबार खुल्ला गर्ने घोषणा गरेको हो। समीक्षामा स्थानीय विप्रेषण कारोबारको समीक्षा सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिने उल्लेख गरेको छ। यसका साथै समीक्षा मार्फत मौद्रिक नीतिको कार्यदिशा, संरचना, लक्ष्य र उपकरणका सम्बन्धमा सुझावका लागि बाह्य विज्ञहरू सम्मिलित मौद्रिक नीति सल्लाहकार समिति गठन गर्ने उद्घोष पनि गरेको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सकारात्मक रहेको उद्योगी व्यवसायीहरूले प्रतिक्रिया दिएका छन्। उनीहरूले माग र आवश्यकता अनुसार नै नआए पनि तुलनात्मक रूपमा सकारात्मक आएको प्रतिक्रिया दिएका हुन्। उद्योगी व्यवसायीहरूले मौद्रिक नीतिले मध्यमार्गी जस्तो केही खुकुलो गरेको भन्दै विज्ञहरूको सल्लाहकार समूह राखेर सल्लाह सुझाव लिएर काम गर्ने भन्ने सकारात्मक रहेको बताए। बैङ्क दर र बोलकवर दर घटाएको र पुनर्संरचनाले उद्योगी व्यवसायीहरूले सहज हुने भनाइ छ। यस्तै रियल इस्टेट र शेयर कर्जाको जोखिम भार घटाउनु पनि सकारात्मक रहेको बताएका छन्। तर उक्त व्यवस्थाले घरजग्गा कारोबारमा खासै प्रभाव नपर्ने घरजग्गा व्यवसायीको भनाइ छ। उनीहरूका अनुसार राष्ट्र बैङ्कले 50 लाखसम्मको ऋणीलाई मात्रै सम्बोधन गरेको हुँदा कारोबार उल्लेख्य बढ्न सक्ने स्पष्ट पारेका छन्। उद्योगी व्यवसायीहरूले विभिन्न टुल्स प्रयोग गरेर ब्याजदर 1.5% घट्न सक्ने भन्दै खुसी पनि व्यक्त गरेका छन्। यद्यपि उद्योग र एसएमई उद्योगलाई दिएको पुनर्कर्जा सुविधा भने छुट्याइएको उनीहरूको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले आइपिओ, हकप्रद, एफपिओ निष्कासन रोक्न नहुने बताउनु भएको छ। महासङ्घका अध्यक्ष ढकालले पछिल्लो 2 महिनादेखि धितोपत्र आइपिओ, हकप्रद, एफपिओ निष्कासनलाई स्थगित गर्नु बजारको लागि राम्रो नभएको भन्दै तत्काल खोल्न आवश्यक रहेको बताउनु भयो। अध्यक्ष ढकालले सरकार वर्तमान अर्थतन्त्रलाई चलायमान बनाउन र लगानी जुटाउनका लागि लगानी सम्मेलन गर्ने तर लगानी सञ्चित हुने आइपिओ निष्कासन स्थगित गर्नु नहुने बताउनु भयो। उहाँले तीनै तहका सरकारको लगानी भित्र्याउन पहल भइरहेको अवस्थामा रियल क्षेत्रका कम्पनीहरू आइपिओ निष्कासनको तयारी पुरा हुँदा समेत अनुमति नपाउनु राम्रो नभएको बताउनु भयो। उहाँले मुलुकमा वैदेशिक लगानी भित्र्याउनु पर्छ भन्ने तर सम्पूर्ण तयारीहरू पुरा गरेको कम्पनीहरूको आइपिओ रोकिँदा पुँजी थप गर्ने योजना बनाएका कम्पनीको व्यवसाय विस्तारदेखि कर्जा र इक्विटीको रेसियो व्यवस्थापन समस्या पर्न थालेको भन्दै रियल क्षेत्रलाई प्रोत्साहन गरी आइपिओ निष्कासन तत्काल अनुमति दिन माग समेत गर्नुभयो। अध्यक्ष ढकालले सबै प्रक्रिया र मापदण्ड पुरा गरेर आइपिओ निष्कासनको लागि तयारी गरेका कम्पनीहरूलाई अटो पाइलटको रूपमा आइपिओ निष्कासनमा जाने व्यवस्था गर्नुपर्नेमा समेत जोड दिनुभयो। आइपिओमा चाहिँ जानको लागि जस्तो खास गरेर रियल सेक्टरका चाहिँ कम्पनीहरू जुन तयारी गरिराखेको अवस्थामा जस्तो अहिले चाहिँ जस्तो अब यो आइपिओ चाहिँ रोकिएको चाहिँ अवस्था छ, यसले चाहिँ खास गरेर चाहिँ एउटा त भन्नाले जुन यो कम्पनीलाई एउटा चाहिँ प्लानिङ गरे अनुसार चाहिँ जस्तो क्यापिटल रेज गर्नलाई जुन प्लानिङ गरिराखेको चाहिँ हुन्छ त्यो चिज चाहिँ नहुँदाखेरि त्यो
कम्पनीको चाहिँ व्यवसाय विस्तारको चाहिँ कुराहरू जस्तो अब लोन र भन्नाले इक्विटीको रेसियोको कुराहरू त्यो पनि मेन्टेन चाहिँ गर्न चाहिँ सकिँदैन भने एउटा यसले चाहिँ भन्नाले जुन भन्नाले सरकारको चाहिँ तर्फबाट धितोपत्रको चाहिँ बोर्डको चाहिँ तर्फबाट जुन एउटा रियल सेक्टरलाई इन्करेज गर्ने भन्ने जुन एउटा चाहिँ आइपिओमा लगेर आम पब्लिकमा चाहिँ जाने र क्यापिटल रेज गर्ने भन्ने चाहिँ कुरालाई पनि वास्तवमा यो आइपिओ रोकिएको कारणबाट एकदम अजिलो चाहिँ परेको चाहिँ अवस्था छ। मलाई चाहिँ के लाग्छ भने म एउटा चाहिँ निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ अध्यक्षको हिसाबले म इन्टरप्रिन्योरको हिसाबले म विभिन्न क्षेत्रमा लगानी गरेको चाहिँ हिसाबले वास्तवमा यो आइपिओमा जाने चिजहरू एउटा सर्टेन प्रक्रिया पुरा गरेर एउटा निश्चित मापदण्ड पुरा भइसकेका चाहिँ कम्पनीहरूलाई वास्तवमा अटो पाइलटको रूपमा चाहिँ वास्तवमा यो आइपिओमा जाने व्यवस्था गर्नुपर्छ। महासङ्घका अध्यक्ष ढकालले सरकारको कर्जा नीतिको कारण केही कम्पनीहरूको बैङ्कहरूबाट कर्जा लिन नसकेको अवस्थामा त्यस्ता कम्पनीहरूलाई आइपिओ निष्कासन अनुमति दिँदा व्यवसायीहरूले भोग्दै आएको आर्थिक मन्दीलाई समेत सहयोग पुग्ने अपेक्षा रहेको पनि बताउनुभयो। उहाँले आइपिओ निष्कासनले वर्तमान आर्थिक समस्या समेत केही सहज बनाउने उल्लेख पनि गर्नुभयो। एनसेलको सेयर खरिद बिक्री प्रकरणको सम्बन्धमा जानकारी लिन राज्य व्यवस्था तथा सुशासन समितिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोलाउने भएको छ। शुक्रबार बसेको समितिको बैठकले प्रधानमन्त्री दाहाललाई आगामी सोमबार 25 गते बैठकमा बोलाएर एनसेलको सेयर खरिद बिक्रीको सम्बन्धमा यथार्थ जानकारी लिने निर्णय गरेको हो। यसअघि प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले पनि एनसेलको सेयर स्वामित्व खरिद बिक्री प्रक्रियालाई यथास्थितिमा राख्न सरकारले निर्देशन दिँदै यस विषयमा थप प्रश्न पार्न आगामी बैठकमा प्रधानमन्त्रीलाई बोलाउने निर्णय गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिले सोही दिन प्रधानमन्त्रीसँग संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयकको सम्बन्धमा पनि छलफल गर्ने निर्णय गरेको समिति सभापति रामहरि खतिवडाले बताउनुभयो। समितिले प्रधान सेनापतिलाई आगामी बुधबार 27 गते काठमाडौँ तराई मधेस द्रुत मार्गको कार्य प्रगतिको सम्बन्धमा जानकारी लिने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। हामी यही 27 गते बुधबार प्रधान सेनापति सहित उपस्थित गराएर हामीले टाइम लिएर बिहानलाई सबै मान्य सदस्यहरूलाई मैले भने द्रुत यो फास्ट ट्र्याक असाध्यै स्लो हो भनेर उहाँले आएर ब्रिफ गर्ने कार्यक्रम छ र त्यसै दिन कति गतिमा भयो, कति रकम खर्च भयो, कति हुँदैछ, कुन गतिमा पुग्यो, कहाँ जाने हो, त्यो बारेमा प्रधान सेनापतिले राज्य व्यवस्था समितिलाई अवगत गराउने कार्यक्रम भएको जानकारी पनि तपाईँहरूलाई गराउन चाहन्छु र राज्य व्यवस्था समितिले प्रधान सेनापतिज्यूलाई 27 गते बुधबार बिहान 11 बजे यसै गरी समितिमै बोलाएर फास्ट ट्र्याकको बारेमा जानकारी लिने। समितिका सभापति खतिवडाले आगामी दिनमा समितिको बैठक नियमित रूपमा बसेर विधेयकहरूमाथि छलफल गर्नुपर्ने भन्दै समिति सदस्यहरूलाई नियमित रूपमा बैठकमा उपस्थित हुन आग्रह समेत गर्नुभयो। यसअघि बैठकमा समितिका सदस्यहरूले एनसेलको सेयर खरिद बिक्रीको विषयमा शङ्कास्पद रहेको धारणा राखेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राजनीतिक र प्रशासनिक नेतृत्वको साँठगाँठ बिना एनसेल खरिद बिक्री यो रूपमा गर्न सम्भव नभएको बताउनु भएको थियो भने नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले एनसेल बिक्री गरेको नभई बिक्रीको नाटक मात्र गरेको हुन सक्ने बताउनु भएको थियो। सरकारले महिला तथा बालबालिका विभाग खारेज गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकका निर्णय शुक्रबार सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले सो जानकारी गराउनु भएको हो। उहाँले आर्थिक वर्षको बजेट वक्तव्यमा भनिएको कुरालाई सरकारले लागू गरेको बताउनुभयो। सरकारले राष्ट्रपति कार्यालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यस्तै विश्व बैङ्कबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन अमेरिकी डलर करिब 13 अर्ब नेपाली रुपियाँ ऋण सम्बन्धी सम्झौताको दस्तावेजलाई अन्तिम रूप दिन बैङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने जर्मनी सरकारबाट प्रस्तावित 35 मिलियन युरो करिब 5 अर्ब 9 करोड रुपियाँ अनुदान सहायता स्वीकार गर्ने र उक्त सहायता सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी दिने, पोलिटेक्निक इन्स्टिच्युट स्थापना र नेपाली कृषकलाई मल उपलब्ध गराउनका लागि साउदी अरेबिया सरकारबाट प्राप्त हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय पनि गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सङ्गठन संरचना र दरबन्दी तेरी स्वीकृत गर्ने र महिला तथा बालबालिका विभाग खारेज गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट
राष्ट्रपति कार्यालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ र अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन अमेरिकन डलर करिब 13 अर्ब नेपाली रुपैयाँ ऋण सम्बन्धी सम्झौताको दस्तावेजलाई अन्तिम रूप दिन ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ र अर्थकै अर्को प्रस्तावमा जर्मनी सरकारबाट प्रस्तावित 35 मिलियन युरो करिब रु 5 अर्ब 9 करोड अनुदान सहायता स्वीकार गर्ने र उक्त सहायता सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ। अर्को पनि अर्थकै प्रस्ताव छ। पोलिटेक्निक इन्स्टिच्युट स्थापना र नेपाली कृषकलाई मल उपलब्ध गराउनको लागि साउदी अरेबिया सरकारबाट प्राप्त हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। त्यस्तै सरकारले भारत सरकारको अनुदान सहायतामा सञ्चालन हुने हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट HICDP कार्यान्वयनको लागि अनुदान सहायता स्वीकार गर्ने कैलाली जिल्लाको त्रिनगर नाका र कपिलवस्तु जिल्लाको चुठौली नाकामा बिरुवा वा बिरुवाजन्य उपज निकासी वा पैठारी गर्दा जाँच र उपजाँच गर्न क्वारेन्टाइन चेकपोस्टहरू स्थापना गर्ने र खानेपानी तथा सरसफाइ महसुल निर्धारण आयोगको रिक्त रहेको अध्यक्ष पदमा रुद्रप्रसाद गौतम र सदस्यहरूमा यशोदा कार्की र कुलभूषण शेखर शर्मालाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। अर्थकै अर्को प्रस्ताव छ। भारत सरकारको अनुदान सहायतामा सञ्चालन हुने हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट HICDP कार्यान्वयनको लागि अनुदान सहायता स्वीकार गर्ने। त्यसै गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा कैलाली जिल्लाको त्रिनगर नाका र कपिलवस्तु जिल्लाको सुठौली नाकामा बिरुवा वा बिरुवाजन्य उपज निकासी वा पैठारी गर्दा जाँच वा उपचार गर्न क्वारेन्टाइन चेकपोस्टहरू स्थापना गर्ने भन्ने निर्णय भएको छ र यसरी 2वटा क्वारेन्टाइन चेकपोस्टहरू अहिलेलाई स्थापना हुनेछन् र खानेपानी मन्त्रालयको प्रस्तावमा खानेपानी तथा सरसफाइ महसुल निर्धारण आयोगको रिक्त रहेको अध्यक्ष पदमा श्री रुद्रप्रसाद गौतम तथा सदस्यहरूमा श्री यशोदा कार्की र श्री कुलभूषण शेखर शर्मालाई नियुक्त गर्ने निर्णय पनि हिजोको मन्त्री परिषदको बैठकले गरेको छ। यस्तै आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गरे आदेश जारी गर्ने र सोको सूचना नेपाल राष्ट्र बैङ्कमा प्रकाशन गर्ने परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको नेतृत्वको प्रतिनिधि मण्डललाई 2080 मङ्सिर 25 र 26 गते जेनेभामा आयोजना हुने ह्युमन राइट्स 75 हाई लेभल इभेन्ट र 2080 मङ्सिर 28 र 29 गते आर्मेनियामा आयोजना हुने LLDCS मिनिस्ट्रियल मिटिङमा सहभागी हुन स्वीकृति दिने RCA रिजनल अफिस कोरियाको आयोजनामा मिति 2080 मङ्सिर 26 देखि 29 सम्म थाइल्यान्डको बैङ्ककमा हुने कार्यक्रममा सचिव प्रमिला देवी बज्राचार्यलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने सहसचिव रामप्रसाद पाण्डेले दिनुभएको राजीनामा मिति 2080 8/6 गतेदेखि लागू हुने गरी स्वीकृत गर्ने लगायतका निर्णय समेत गरेको छ। भारत सरकारले प्याजको निर्यातमा फेरि प्रतिबन्ध लगाएको छ। यसअघि सन् 2023 डिसेम्बर अन्तिमसम्मका लागि प्याजमा निर्यातमा 40% कर लगाएको भारतले हाल भने निर्यातमा पूर्ण रोक लगाएको हो। भारतको वाणिज्य एवं उद्योग मन्त्रालय अन्तर्गतको विदेश व्यापार महानिर्देशनालयले अन्य मुलुकका सरकारले आग्रह बमोजिम सरकारले अनुमति दिए मात्र प्याज निर्यात हुन सक्ने सूचनामा उल्लेख गर्दै सन् 2024 को मार्चसम्मका लागि निर्यातमा रोक लगाएको जनाएको छ। भारत सरकारले प्याजमा निर्यातमा 40% कर लगाएसँगै महँगिएको प्याज अब भने हाहाकार हुने देखिएको छ। अर्कोतर्फ आलु र प्याजको भ्याट विवादले होलसेल व्यवसायीले आयात र बिक्री बन्द गर्दा सर्वसाधारण उपभोक्ता मारमा परेका छन्। सरकारले बजेट मार्फत आयातित प्याज र आलुमा मात्रै भ्याट लगाउने भने पनि कार्यान्वयनका क्रममा स्वदेशी उत्पादनमा समेत भ्याट लगाएपछि कालीमाटी फलफुल तथा तरकारी बजारका व्यवसायीहरू हडतालमा छन्, जसका कारण कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिमा 3 दिनदेखि आलु र प्याज भित्रिएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद अन्दाजी 14 किलो सुन छानबिन गर्न भन्सार विभागले 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। बरामद 14 किलो सुनको विषयमा पत्रकार सम्मेलन गर्दै शुक्रबार विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालय प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको हो। पत्रकार सम्मेलनमा कार्यालय प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले त्रिभुवन विमानस्थल भन्सार कार्यालय प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा प्रहरी नायब उपरीक्षक प्रकाश सुवेदी, भन्सार अधिकृत दिल्ली प्रसाद शर्मा, भन्सार अधिकृत प्रकाश निरौला, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ठुङ्गाना रहेको बताउनुभयो।
गैराती भन्सार विभागको टोलीले 7 थान बिस्कुट आकारको सुनसहित गोर्खाका चन्द्र घलेलाई पक्राउ गरेको छ। फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट राति 11:40 जाँदा काठमाडौँ उत्रेका घलेलाई विमानस्थल भन्सारले पक्राउ गरेको हो। उहाँले चन्द्र घले र उक्त कार्यमा संलग्न गोर्खाका अर्का मिनबहादुर घलेलाई समेत पक्राउ गरिएको बताउनुभयो। हिजो राति 11:40 जाँदा फ्लाइ दुबईको FZ 573 उडानबाट राहदानी नम्बर पासपोर्ट नम्बर 0145488 भएका नेपाली नागरिक चन्द्र घले, जसले आफूले साथमा यस्तो ज्याकेट लगाएर त्यसको पकेटमा यो 2-2 केजीको सुनको यो बिस्किटहरू लुकाई छिपाई ल्याएका थिए। उनलाई हामीले विमानबाटै नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा वाक थ्रु गेटमा ल्याएर चेक जाँच गर्ने क्रममा उनको शरीरबाट यो मालवस्तु फेला पर्यो र यो फेला परेको सुन जस्तो देखिने यो पहेँलो पदार्थ हामीले तौल लिँदा यो अहिले यसको 14 केजी अन्दाजित तौल छ र यसको पूर्ण परीक्षणका लागि हामी तत्काल भन्सार विभागमा पठाउँदैछौँ र उनीबाट प्राप्त सूचनाको आधारमा यो गतिविधिमा संलग्न गोर्खा स्थायी ठेगाना भएका मिनबहादुर घलेलाई समेत हामीले पक्राउ परेका छौँ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक पाण्डेले सुन सजिलै बाहिर ल्याउन सक्ने सम्भावना नभए पनि भन्सारको सूक्ष्म निगरानीका कारण भन्सार विभागले विमानबाटै नै नियन्त्रणमा लिन सफल भएको पनि बताउनु भएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धन सरकार विकास निर्माण र जनताको पक्षमा नरहेको आरोप लगाउनु भएको छ। शुक्रबार पोखरामा महाकाली मेची अभियान अन्तर्गत आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले यस्तो आरोप लगाउनु भएको हो। उहाँले यस अवस्थालाई तोड्नका लागि एमालेले मिसन 84 अघि सारेको पनि स्पष्ट पार्नुभयो। उहाँले वर्तमान सत्ता गठबन्धन एमालेको विरोध गर्ने काममा मात्रै लागेको आरोप समेत लगाउनु भयो। एमाले बाहेक अरू कसैले यो देश बनाउन सक्दैन, यो त स्पष्ट भइसक्यो। भयभरिका बुद्धि त अहिले गठबन्धन सरकारमा लगाएकै छ नि, हामी बाहेकका अरू त एकजुट भएर लागेकै छन् नि। त्यसकारण उनीहरूको काम भनेको एमालेको विरोध गर्ने हो, एमालेको खेदो खन्ने हो। विकास निर्माण होइन, जनतासँग सरकार छैन, राष्ट्रियताको पक्षमा उनीहरू शिर नेउराउँछ। त्यसर्थ यस अवस्थालाई तोड्नका लागि नेकपा एमालेले मिसन 84 अगाडि सारेको छ। यहाँलाई थाहा छ मिसन 84 किन अगाडि बढाइयो भन्दा समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि मिसन 84 एमालेको एकल बहुमत देशको सम्पूर्ण क्षेत्रको अहिलेको दयनीय र ओह्रालो लाग्दो अवस्थालाई रोकेर फेरि सकारात्मक दिशामा फर्काउन। एमाले अध्यक्ष ओलीले एमाले अहिलेको समस्या समाधानका लागि जनताको आवाज सुन्न यात्रामा निस्किएको पनि दावी गर्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउन राष्ट्र बैङ्कको लचिलो नीति, घर जग्गा र शेयर कर्जामा राहत, नीतिगत दर र बैङ्क दर घट्नाले ब्याज दर थप घट्ने अपेक्षा। एनसेलको शेयर खरिद बिक्री सम्बन्धमा राज्य व्यवस्था समितिले पनि प्रधानमन्त्रीसँग स्पष्टीकरण लिने। एनसेल खरिद बिक्री राजनीतिक र प्रशासनिक नेतृत्वको साँठगाँठमा भएको सांसदहरूको आशंका। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सुन तस्करी रोकिएन, करिब 14 किलो सुन सहित 2 जना पक्राउ। छानबिन गर्न भन्सार विभागद्वारा 6 सदस्यीय समिति गठन। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।